यहाँहरुलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा आज म यहाँहरुलाई स्कुल एआई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराउने छु। स्कुल एआई बाट चाहिँ लेसन प्लान बनाउन, मल्टिपल चोइस क्वेशनहरु जेनेरेट गर्न, रुब्रिक्सहरु निर्माण गर्न, वर्कशीटहरु बनाउन, टेक्स्ट लेबलर गर्न, स्टडी वर्ड प्रब्लमहरु, टाइम बेस्ड एक्टिभिटीहरु, जसको लागि सर्वप्रथम यहाँले वेब ब्राउजरमा गएर schooলাই.com टाइप गर्नुपर्ने, जसबाट यस्तो इन्टरफेस खुल्नेछ। अब यसको लागि फर टिचर फर स्कुल भन्ने अप्सनहरु छन्। यहाँले चाहिँ फर टिचर को लागि क्लिक गर्न सक्नुहुनेछ। फ्री फर टिचर। अब यहाँले चाहिँ आफ्नो नाम राखेर इमेल एड्रेस, फोन नम्बर, राखेर कन्टिन्यू गर्न सक्नुहुनेछ, अथवा यहाँले गुगलबाट चाहिँ लगइन गर्न पनि सक्नुहुनेछ। अन्तिममा यहाँले डनमा क्लिक गरेपछि यस्तो इन्टरफेस देख्नेछ। प्रोफाइल अपडेट भइसकेको छ। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा यहाँलाई जानकारी गराउने छु। यहाँ प्रोफाइलमा चाहिँ लगइन भइसकेको छ। अब यहाँले टुल्समा क्लिक गरेर यो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। जस्तो यसमा लेसन प्लान जेनेरेटमा क्लिक गर्नुभयो भने यसमा यहाँले व्हाट आर यु टिचिङ टुडे ग्रेड कुन क्लासमा को लागि लेसन प्लान बनाउँदै हुनुहुन्छ, टपिक, टपिक, क्लास सिलेक्ट गरेपछि जेनेरेटमा क्लिक गरिदिएपछि लेसन प्लान अफ 6th ग्रेड, सब्जेक्ट म्याथमेटिक्स, ड्युरेसन 60 मिनेट, टपिक चाहिँ टाइप्स अफ सेट्स भएको हुनाले आइडेन्टिफाई टाइप्स अफ सेट, क्लासिफाई सेट, मेटेरियल निडेड, लेसन आउटलाइन, इन्ट्रोडक्सन 10 मिनेट, 60 मिनेटलाई ब्रेक गरेको छ। डाइरेक्ट इन्स्ट्रक्सन 15 मिनेट, गाइडेड प्र्याक्टिस 15 मिनेट, इन्डिपेन्डेन्ट प्र्याक्टिस 10 मिनेट, कन्क्लुजन 5 मिनेट, असाइनमेन्ट फर्मेटिभ सबमेटिभ, एक्सटेन्सन एक्टिभिटी, डिफ्रेन्सिएसन गरेर लेसन प्लान अब तयारी भयो। यो लेसन प्लानलाई यहाँहरुले चाहिँ कपी गर्न सक्नुहुनेछ। कपी डकुमेन्ट गरेर वर्ड फाइलमा पेस्ट गर्न पनि सक्नुहुनेछ। डकुमेन्टलाई कपी गरिसकेपछि यहाँले चाहिँ वर्ड फाइलमा लगेर पेस्ट गर्नुभयो भने यहाँहरु एडिटेबल फर्ममा चाहिँ लेसन प्लान पाउन सक्नुहुनेछ। यसरी प्रत्येक क्लासको प्रत्येक विषयहरुका पाठ्यचनाहरु यसरी बनाउन सकिनेछ। त्यसैगरी मल्टिपल चोइस क्वेशन जेनेरेट गर्न सक्नुहुनेछ, जसको लागि यहाँले अहिले जस्तै क्लास नम्बर अफ क्वेशन कतिवटा बनाउने भनेपछि 10 वटा बनाउने, सब्जेक्ट
mathematics on the topic statistic अन्तिममा जेनेरेटमा क्लिक गरौँ स्ट्याटिस्टिक क्विजमा चाहिँ क्लास 10 का 10 वटा एमसीक्यू क्वेशनहरु यसरी तयार भए व्हाट इज द मीन अफ द फलोइङ डेटा लाइक दिस अब आन्सर की पनि तयारी छन् हामीले कक्षामा चाहिँ यी क्वेशनहरु विद्यार्थीलाई दिएर उनीहरुको टेस्ट गर्न सकिनेछ तत्कालको लागि यसलाई पनि कपी गरेर वर्ड फाइलमा पेस्ट गरेर यसलाई सेभ गर्न पनि सकिनेछ रियुज गर्न पनि सकिनेछ वर्कशीटमा गएर जेनेरेट गर्ने कुन कक्षा विषयको वर्कशीट बनाउने यहाँ सिलेक्सन गरिसकेपछि वर्कशीट तयार हुनेछ सोलर सिस्टमको बारेमा चाहिँ वर्कशीट आन्सर द फलोइङ क्वेशन मल्टिपल चोइस क्वेशन शॉर्ट आन्सर क्वेशन लिस्ट द प्लानेट इन आवर सोलर सिस्टम इन अर्डर फ्रम द सन ट्रू फल क्वेशनहरु फिल इन द ब्लैंक्स ड्राइङ एक्टिभिटी ड्रा द लेभल and level the solar system with all 8 planet different types of क्वेशनहरु यसरी बनाउन सकिन्छ यसलाई पनि एक्सपोर्ट गर्ने शेयर गर्ने लिंक शेयर गर्ने कपी गरेर वर्ड फाइलमा राख्ने एडिट गर्ने पनि गर्न सकिनेछ त्यसैगरी रुब्रिक निर्माण गर्न सकिनेछ कुनै टपिक दिएर रुब्रिक निर्माण गर्न सकिनेछ म्याथमेटिक्स रुब्रिक्स निर्माण गरिएको छ यसमा चाहिँ 5 वटा स्केल पोइन्टमा चाहिँ understanding concept criteria demonstrates complete understanding of statistical concept covered class 5 4 3 2 1 गरेर डाटा कलेक्सन यसरी रुब्रिक्स कुनै टपिकमा रुब्रिक्स निर्माण गर्नु पर्यो भने यसरी गर्न सकिनेछ त्यसरी भोक्याबुलरी कुनै टपिकको बारेमा भोक्याबुलरी चाहियो भने टपिक राखेर क्लास राखेर कतिवटा भोक्याबुलरी चाहियो हेर्न सकिनेछ क्लास 6 को 10 वटा भोक्याबुलरी लिस्टहरु खोजिदै छ सोलर सिस्टम टपिकमा जेनेरेटमा क्लिक गर्न साथै यो जेनेरेट हुनेछ यसमा चाहिँ प्लानेट एस्ट्रोइड अर्बिट चाहिने एकदमै इम्पोर्टेन्ट वर्डहरु हामीले जति डिमान्ड गरे त्यही अनुसार चाहिँ अर्डर आउनेछ भोक्याबुलरीको लागि पनि एकदम काम लाग्नेछ यसरी टाइम बेस एक्टिभिटीहरु पनि यसमा बनाउन सकिनेछ स्टोरी वर्ड प्रब्लम जोक्सहरु बीआईपी बिल्ड आउन योर आउन भनेको छ यसमा चाहिँ मैले पोएम about solar system राखे यो चाहिँ सोलर सिस्टमको बारेमा चाहिँ एक खालको पोएम क्रिएट भयो त्यसैगरी यहाँले एसएसएन मा क्लिक गरेर चाहिँ विभिन्न टपिकहरुमा क्लिक गर्न सक्नुहुनेछ डिजिटल लिटरेसी कोर्स स्पेस डिजाइनर जस्तो प्रोजेक्ट बेस्ड एक्सपोर्ट गर्न मन लाग्यो भने च्याटमा गएर चाहिँ यहाँहरुले चाहिँ प्रोजेक्ट एउटा प्रोजेक्ट बेस्ड लर्निङ सिलिन्डर टपिकमा चाहिँ इन्ट्रोडक्सन छ यसमा चाहिँ रिसर्च फेज छ डिजाइन छ प्लानिङ छ बिल्डिङ मोडेल छ प्रेजेन्टेसन रिफ्लेक्सन असेसमेन्ट छ Here's a project-based learning activity for 10th grade students on the topic of cylinders. Project title: Cylinder in Action. Real चाहिँ स्पेसमा डिस्कभरका कुराहरु अहिलेसम्म कति डिस्कभर भएका छन् डिस्कभर गरिएका कुराहरु खोज्न हेर्न सक्नुहुनेछ स्पेस भित्र यहाँले क्रिएट गर्न सक्नुहुनेछ
यहाँलाई यो भिडियो कस्तो लाग्यो हेर्नु भएकोमा विशेष धन्यवाद। मलाई आशा छ यहाँले यस भिडियो हेरेर केही सिक्नुभयो। थप यस्तै भिडियो हेर्नलाई यहाँले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।